मीडिया एमपी टीवी विविधता मान्न पर्यो अनि युवा संघ नेपाल भनेको जनवादी केन्द्रीयता अनुसार चल्छ जनवादी केन्द्रीयता भनेको व्यक्ति कमिटी को अधीनस्थ व्यक्ति कमिटी को अधीनस्थ अल्पमत बहुमत को अधीनस्थ अल्पमत हो बहुमत को अधीनस्थ अल्पमत हो नीति फेर्न पाइन्छ नमान्न पाइन्न नेतृत्व फेर्न पाइन्छ नमान्न पाइन्न निर्णय फेर्न पाइन्छ नमान्न पाइन्न जस्तै हामीले लानबाट त निर्वाचन प्रक्रियामै गछौँ दु दुईचोटि महेशगण निर्वाचनबाटै हुनुभएको हामी पनि त निर्वाचन प्रोसेसबाटै भएको साथीहरूले पनि जो जसले कुरा राख्नुभएको छ उहाँले त जितेर आउनुभएको नि त त्यसो भएको कारणले नीति नेतृत्व निर्णयलाई आत्मसात गरेर अगाडि बढ्नको निम्ति म साथीहरूलाई अनुरोध गर्छु अनि हामी परिवारभित्रकै एउटा सदस्य हौँ भने परिवारभित्रै छलफल गरेर हामीले मिलाउँ दस वर्ष कथित जनयुद्ध गर्ने माओवादीले त वार्ता सम्वाद सहमतिबाट ल्याइयो साथीहरूका असन्तुष्टिलाई रिस आवेगको बेलामा मान्छेको अभिव्यक्तिले मान्छेको चेतना स्तरको मापन हुन्छ उसको चाहिँ मान्छेले कस्ता खालका अभिव्यक्ति गर्छ के कुरा बोल्छ भन्ने कुराले उसको चेतना स्तरमा नि मापन गर्छ त्यो कुरामा ख्याल गरिदिनको निम्ति म अनुरोध गर्छु र पत्रकार साथीहरूले नि अब सदैव हामीले जे छ त्यही नै प्रकाशित गर्दै गर्दै आउनुभएको छ म प्रेस विरोधी वाचन गर्न चाहन्छु प्रेस विरोधी युवा सङ्घ नेपालको पाँचौँ केन्द्रीय कमिटीको बैठक ए 2071 जस्तो ऐतिहासिक महासचिवले मेन कुरा राख्नुहुन्छ मैले यो पढिन एक मिनटभित्र के गर्यो भने हामीले युवा परिषदको बैठक चैत्र 7 र 8 गते हेटौँडामा गर्ने कुरा हामीले माघ 21 गतेकै बैठकमा गरेछौँ चारवटा निर्णयमा एउटा निर्णय यही नेतृत्व चयनको सन्दर्भमा मात्रै साथीहरूले नोट अफ डिसेन्ट लेख्नु भएको त्यसमा पनि त्यो नोट अफ डिसेन्टमा के छ भने स्थायी कमिटीको सानो घेराबाट भयो के त्यो विषयमा नोट अफ डिसेन्ट लेख्नुभएको छ साथीहरूको भावनालाई आत्मसात गर्दै हामीले हिजो र अस्ति केन्द्रीय कमिटीको बैठक पनि बोलायौँ वैधानिक व्यवस्था भएअनुसार र अब केन्द्रीय कमिटीको बैठकले स्थायी कमिटीले गरेको निर्णयलाई अनुमोदन गरिसकेको छ अब यो अनुमोदन गरिसकेपछि अब साथीहरू आजैबाट सङ्घको काममा फर्किनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा ढुक्क छौँ अनि 6 गते चैत्र 6 गते केन्द्रीय कमिटीको बैठक 7 र 8 गते युवा परिषदको बैठक युवा परिषदको बैठकमा युवा सङ्घ नेपालका केन्द्रीय सदस्यहरू केन्द्रीय अनुशासन लेखा आयोगका सदस्यहरू अनि त्यसपछि प्रत्येक निर्वाचन क्षेत्र एक के अरे 3 वटा निर्वाचन क्षेत्रबाट के अरे अञ्चलका अध्यक्ष उपाध्यक्ष सचिव र महिला विभाग प्रमुख जिल्ला कमिटीका अध्यक्ष र महिला विभाग प्रमुख गएर हाम्रो 100 आउनुपर्छ यसो गर्दा 676 जना हाम्रो कुल राष्ट्रिय युवा परिषदका सदस्यहरू हुनुहुन्छ र त्यो राष्ट्रिय युवा परिषदबाट हामीले के भनौँ केन्द्रीय कमिटीलाई त्यसले नीति निर्देशन दिन सक्छ हामीले चाहिँ राजनैतिक साङ्गठनिक आर्थिक प्रतिवेदनहरू त्यहाँबाट पेस गर्छौँ र त्यो पारित गर्छौँ र हामीले विधान पनि त्यो राष्ट्रिय युवा परिषदले चाहिँ संशोधन गर्न पाउँछ पहिला त हामीले विधान संशोधन गरेको थियौँ अहिले अब युवा परिषद को बैठकबाट त्यो हुनेछ खास गरेर राजनैतिक वैचारिक कुराहरूको छलफल हुने विधान संशोधन हुने चाहिँ एउटा सर्वोच्च अङ्गको रूपमा राष्ट्रिय युवा परिषद रहेको छ त्यो युवा परिषदको सम्पन्न गर्नको निम्ति हामीले विभिन्न उपसमूह बनाएका छौँ अनि अर्को भनेको हामीले यो सङ्गठनभित्र देखिएको अराजकताको सम्बन्धमा साथीहरूको चाहिँ ध्यानाकृष्ट हामीले गराएका छौँ र उहाँहरूले चाहिँ अराजक ढङ्गबाट चाहिँ स्वेच्छाचारी ढङ्गबाट आफ्ना अभिव्यक्तिहरू नराख्नुहोस् भनेर उहाँहरूलाई आह्वान गरेका छौँ यदि त्यस्ता गतिविधिहरू कायमै रहमा त्यो विषयमा चाहिँ हामीले 3 जना उपाध्यक्ष कमरेड सूर्य ढाका म राजीव पायल र किरण पौडेल रहेको एउटा हामीले समिति बनाएका छौँ र अब यसको चाहिँ आवश्यक अराजक गतिविधि चाहिँ बढ्दै गएमा चाहिँ सम्पूर्ण कारवाही गर्नको निम्ति यसको प्रक्रिया चाहिँ अगाडि बढाउनको निम्ति स्थायी कमिटीलाई केन्द्रीय कमिटीले अधिकार प्रत्यार्जित गरेको छ र कतिपय एमालेका आदरणीय नेताहरू यो समानान्तर खालका कार्यक्रमहरूमा नजानको निम्ति हामीले आह्वान गरेका छौँ र पार्टी केन्द्रीय कमिटीलाई यो विषयमा हामीले गम्भीर ध्यानाकृष्ट गराएका छौँ।